साथीहरु तपाईले आफ्नो जीवनमा विभिन्न प्रकारको मोबाइल लक चाहिँ हेर्नु भएको होला। तर आजको यो भिडियोमा म गजब प्रकारको लक लिएर उपस्थित भएको छु। सबै लकहरुको बाउ लिएर उपस्थित भएको छु। ओके साथीहरु, एकदमै गजब प्रकारको लक रहेको छ। कसैले पनि यो मोबाइलको लकको बारेमा थाहा पाउन सक्दैन, गेस पनि गर्न सक्दैन। उसको सामनेमा तपाईले लक गरे पनि कसैले पनि चाल पाउने छैन। गजब प्रकारको लक रहेको छ मोबाइल लक। यदि तपाईले पनि जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यो भिडियोलाई लाइक गर्नु होला साथीहरु, सोशल मिडियामा पक्कै पनि शेयर गर्नु होला। त्यस्तै न ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै न बेल बटनमा टच गर्नु होला नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि। अब आजको विषयवस्तुतिर लागौं। अब चाहिँ यो खतरनाक लक चाहिँ आफ्नो मोबाइलमा राख्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसनको नाम, स्क्रिन लक, टाइम, पासवर्ड भनेर यहाँ यो एप्लिकेसनको यहाँ आइकन देख्न सक्नुहुन्छ, कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा गएर यो एप्लिकेसन खोज्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड्स हेर्नुस् है कति रहेको छ, 5 मिलियन प्लस रहेको छ डाउनलोड। पक्कै पनि यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। ओके, इन्स्टल भइसकेपछि तपाईले एप्लिकेसनलाई ओपन गर्नु होला। ओके, ओपनमा टच गर्नु होला। ओपन भइरहेको देख्न सक्नुहुन्छ। गजब प्रकारको इन्टरफेस रहेको छ, एकदम नै राम्रो रहेको छ साथीहरु। त्यसपछि यहाँ चाहिँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। यसलाई एलाउ गर्दिनुस्, त्यस्तै न फेरि एलाउ गर्दिनुस्। ओके, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको फंक्सनहरु, सेटिङहरु रहेको छ। सुरुमै तपाईले यहाँ देख्न सक्नुहुन्छ इनेबल लक भनेर यसमा टच गर्नु होला। यसलाई अन गर्नु होला। अन गरिसकेपछि यहाँ पनि हामीले एलाउ दिनुपर्ने हुन्छ। एलाउ गर्दिनु होला। त्यसपछि एलाउ गरिदिसकेपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि तलतिर आउनु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसनको नाम, टाइम लक, यहाँ देख्न सक्नुहुन्छ टाइम, पासवर्ड। यो एप्लिकेसन अफ रहेको छ, यसलाई चाहिँ अन गरिदिनु होला। अन गरिदिसकेपछि ब्याक गर्नु होला। ओके, फेरि एकचोटि यहाँ चाहिँ इनेबल लक गरिदिनु होला। ओके, यति गरिसकेपछि तपाईले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेलेक्ट रिकभरी पासकोड यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले पासवर्ड बिर्सिनु भयो भने त्यति बेला यो पासवर्डबाट तपाईले रिकभरी गर्न सक्नुहुन्छ। एउटा प्रश्न छान्नु होला, व्हाट इज योर स्पाउस नेम यहाँ छान्छु म। यहाँ केहीमा गरिदिन्छु, जस्तै कि यहाँ चाहिँ अब एड्स भनेर गरिदिन्छु, जे पनि गरिदिन्छु। ओके, इट डजन्ट म्याटर। त्यसपछि यहाँ सेभ गर्नु होला। ओके, सेभ गरिदिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके यस्तो प्रकारको इन्टरफेस। जस्तै म यहाँ चाहिँ मोबाइलको स्क्रिन लक गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन लक भइसकेको छ। अनलक गर्ने प्रयास गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि यहाँ लक लागिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, लक लागिसकेको छ। अब अनलक गर्नको लागि यहाँ स्वाइप गरौँ। स्वाइप गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइरहेको छ। ओके, यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। तर पासवर्ड कसैलाई थाहा हुँदैन। यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ टाइम कति भएको छ त भन्दाखेरि 8:22 भएको छ साथीहरु। देख्न सक्नुहुन्छ 8 को ठाउँमा 08 दिनु होला र त्यसै 22 दिनु होला र यहाँ देख्न सक्नुहुन्छ मोबाइल अनलक भइसकेको छ। तपाईले कुनै पनि व्यक्तिको सामनेमा पनि तपाईले मोबाइललाई अनलक गर्नुहुन्छ भने उसलाई चाहिँ पासवर्ड के राखेको छ त्यो पनि थाहा हुँदैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 08 23 भएको छ। त्यसमा तपाईले 0 लगाउनु होला, सिंगल डिजिट छ भने। डबल डिजिट छ भने जस्तै 12 छ भने 12 राख्नु होला, तर 1 छ भने 01 राख्नु होला। ओके, त्यस्तै न यहाँ मिनेटमा पनि त्यस्तै गर्नु होला। 1 मिनेट छ भने 01 गर्नु होला र त्यसपछि 11 मिनेट छ भने तपाईले 11 गर्नु। त्यस्तै न यहाँ टाइम चाहिँ 8:23 भएको छ, तर 0824 दिन्छु भने अनलक हुँदैन। देख्न सक्नुहुन्छ गलत टाइम दियो भने 0855 दिन्छु भने अनलक हुँदैन। पक्कै पनि तपाईले सही दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ 8:23 नै भएको छ, 0823 र यहाँ मोबाइलको स्क्रिन अनलक भइसकेको छ। एकदम नै सिक्रेट मोबाइलको स्क्रिनको लक रहेको छ। एकदम नै तपाईले प्रयोग गर्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।